नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म हुँ जितेन्द्र रसिक। पछिल्लो समय सरकारले बिमा अनिवार्य जस्तै बनाउने लगे पनि बिमा क्षेत्र विश्वसनीय बन्न सकेको छैन। बिमा भुक्तानी लिनुपर्ने बेला उल्टै मुद्दा झेल्न बाध्य हुने गरेका छन्। यसले नेपालको बिमाको क्षेत्र कस्तो छ, यसको अवस्था कस्तो छ भन्ने देखाउँछ। यही विषयमा केन्द्रित रहेर बिमा संस्थानका पूर्व डेपुटी म्यानेजर भाग्यशाली अधिकारी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। खास यो बिमा भनिएको छ, सरकारले अनिवार्य बिमाको योजना अघि सारेको छ। खासमा साधारण नागरिकले बिमा भनेको अझै पनि बुझ्न सकेको अवस्था छैन। खासमा बिमा के हो, अलिकति सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस्। धन्यवाद जितेन्द्रजी। अब यो बिमा वास्तवमा के हो भने यो एउटा कल्याणदायक विषय पनि हो। बिमा जुन एउटा हामीहरूको निश्चित अवधि र निश्चित मूल्य तोकेर केही समयको लागि जुन चाहिँ मतलब एउटा शर्तनामा गरिन्छ हो, मतलब वास्तवमा बिमा भनेको त्यही हो। तर त्यो शर्तनामा त कमसेकम नेपालको बिमा कम्पनीहरूले पालना गरेको देखिँदैन। उनीहरूको जुन खालको बिमा भन्न साथ अहिले त कमाउ धन्दा जस्तै पो बन्दै गयो त। अब यो के हो भने जितेन्द्रजी, अब यहाँ के हुन्छ भन्नुहुन्छ भने जस्तै बिमा गराएपछि बिमा कम्पनीहरूले आफ्नो नियमभित्र बस्नुपर्छ, नियम पालना गर्नुपर्छ। नियम पालना गरेन भने त्यो क्लाइन्टलाई खुसी बनाएर उनीहरूले पैसा लिनुपर्ने हो। अब जस्तै तपाईँ हाम्रो बिमा गर्यो भने अब हामीले के हो भने राम्रो बिहेभ गर्यो, अब हामीलाई त राम्रोसँग मतलब अब हाम्रा क्षतिपूर्ति दियो भनेन, हामी फेरि त्यसलाई त्योसँग बिमा गर्छौँ। तर नेपालको हकमा त बिमा गर्नु भनेको चाहिँ जुन त्यो बिमा क्लेम गर्ने बेला चाहिँ मुद्दा झेल्नु जस्तो पो देखियो त। यस्तो समस्याहरू थुप्रै छ। अहिले बिमा समितिमा चाहिँ बिमकहरूको मुद्दाको चाङ लागिसकेको अवस्था छ। अब यहाँ के भएको छ अहिले भन्नुहुन्छ भने जस्तै अब बिमा गराइहालौँ, अब बिमा समितिका बिमा कम्पनीहरूको कुरा के छ भने बिमा गराइहालौँ, बिमा गराएपछि त्यसबाट फाइदा हुने फाइदा लिइहालौँ। अब चाहिँ म त अनि देखा जाएका क्लेम पर्ला नपर्ला, क्लेम परेन भने त म त उम्किहाल्यो, क्लेम पर्यो भने न बल्ल तिर्नुपर्ने हो। यो प्रविधि चाहिँ यो जुन खालको बिमा कम्पनीले अब हटाउन आवश्यक छ नि, होइन? यो त अन्तर्राष्ट्रिय मापदण्डमा रहे उनीहरूले काम गर्नुपर्ने हो नि। होइन, अब यो के हुन्छ भने यो त अब जान्छ सरकारकै मतलब मातहतमा जान्छ। हेर्नुहोस्, अब सरकार पनि इमान्दार हुनु पर्यो। सरकारले पनि नियमन मतलब राम्रा चाहिँ मतलब नियमहरू चाहिँ पालना गर्न लगाउन सक्नु पर्यो। बिमाहरूलाई बिमा समिति अब सरकारको हो नि त। बिमा समितिले उनीहरूलाई राम्रो गाइड दिनु पर्यो, राम्रो चाहिँ मतलब कार्यान्वयन गर्न लगाउनु पर्यो। त्यो त अब बिमाहरूले त अब राम्रो बिमा गरेनन् र क्षतिपूर्ति दिएनन् भने त्योसँग अर्को पटक मान्छेले बिमा नै गर्दैन। त्यो त त्यो कोल्याप्स भएर जाने चाहिँ मतलब उसको कार्य हुन्छ त्यसबाट। त्यस कारणले उसले चाहिँ इमान्दारपूर्वक उसले पोलिसी हुन्छ एउटा, त्यो पोलिसीमा जे दिएको छ त्यो पोलिसी चाहिँ उनीहरूले कार्यान्वयन गर्नैपर्छ। त्यो कार्यान्वयन गरेन भने त उनीहरूको इमान्दारितामा दखल भयो। तपाईँ जुन करिब 30 देखि 35 वर्ष तपाईँ यो बिमा संस्थानमा कार्यरत रहनुभयो, यो अवधिमा बिमा क्षेत्रमा के कस्ता समस्याहरू देख्नुभयो तपाईँले नेपालको, विशेष गरी नेपालको बिमा कम्पनी र बिमकहरू बिच? होइन, अब यहाँ एउटा कुरा समस्या के छ भने जस्तै अभिकर्ताहरू हुनुहुन्छ है, अभिकर्ताहरू हुनुहुन्छ। त्यो अभिकर्ताहरू त्यो बिमा कम्पनीहरूले नियुक्ति गरे हो अथवा बिमा समितिले नियुक्ति गरे हो। हामी सबै भाषामा अभिकर्ता भन्छौँ। तर अभिकर्ताले त तालिम लिएर लाइसेन्स लिएर काम गर्नुपर्ने हो। तर नेपालको हकमा त्यो देखिँदैन। नेपालको विभिन्न क्षेत्रको बिचौलिया जस्तो देखियो यो अभिकर्ताहरू। किन त्यस्तो भइरहेछ यो? होइन, त्यो उनीहरूले नियमअनुसार कानुन अब त्यो बिमा समितिको अथवा बिमा कम्पनीहरूको नियमअनुसार उनीहरूले चाहिँ मतलब कार्यान्वयन गर्नै पर्छ। त्यो कार्यान्वयन गरेनन् भने उनीहरूलाई चाहिँ मतलब दण्ड सजायका भागी पनि हुन्छन्। त्यो त के भने बिमा समितिले नि हुन्छ, तिनीहरूलाई निकालिदिन सक्छ। विगतमा बिमा समितिले अभिकर्ताको तालिम दिने गरिन्थे, त्यो पनि अहिले बन्द भयो। त्यसपछि
त्यसपछि कम्पनीहरूले दिन थालेका छन्। कम्पनीहरूले अब यसो अनुहार हेरेकै भरमा लाइसेन्स दिइदिने, त्यस्तोले बिगारे होइन बिमा क्षेत्र त? होइन, त्यो उनीहरूले के गर्नुपर्छ भने वास्तवमा त्यो अभिकर्ताहरू एकदम इमान्दारपूर्वक हुनैपर्छ। किनभने जस्तै उनीहरूको ल्यागत अनुसार बिमा गराउनुपर्छ है। जस्तै उसले अब प्रिमियम तिर्न सक्दैन कुनै व्यक्तिले भने त्यो प्रिमियम तिर्न नसक्ने व्यक्तिलाई ल र मतलब गएर बिमा गराइदियो भने उसले बिचमा प्रिमियम तिर्न सक्दैन बिचरा, उसले सरेन्डर लिनुपर्छ। त्यो उसलाई दोहोरो क्या नसक्ने, त्यसै त नसक्ने मान्छे झन् उसलाई घाटा हुन्छ। त्यस कारणले के हुन्छ, त्यो बिमा अभिकर्ता चाहिँ एकदम इमान्दार हुनुपर्छ। उनीहरूले के भन्छ भने क्षणिक लाभको लागि उसलाई लगेर बिमा गराइदिन्छ। बिमा गराइदिएपछि उसले बिमा तिर्न सक्दैन, त्यो प्रिमियम तिर्न नसकेपछि बिचरा उसलाई भएको पैसा पनि उल्टो घाटा पनि भयो, उसले सरेन्डर लिनु पर्यो, तिरे जति बिमा पनि लिन सक्दैन उसले। भनेपछि त्यो अभिकर्ता त एकदम इमान्दारपूर्वक हुनुपर्छ। त्यो ट्रेनिङ नदिकन त्यो बिमाकर्ता चाहिँ अभिकर्ता मतलब भडा गर्नु नै त्यो एकदम बेवकुफ काम हुन्छ। त्यो पनि बेवकुफ काम त भइ नै हाल्यो। अभिकर्ताहरूले कमिसनको लोभमा के, जब चाहिँ अभिकर्तालाई कमिसनको व्यवस्था गरिदिए सरकारले नीतिगत रूपमै, त्यो कमिसनको लोभमा बिमा गराउने, जसरी पनि बिमा गराउने, भविष्यमा त्यो बिमकको भविष्यको उनीहरूलाई मतलब छैन। त्यो अवस्था देखिएको छ होइन अहिले? होइन, यो के हुन्छ भने बिमा भने त एउटा त्यही भने नि अहिले नि भनियो, यो एउटा तपाईँलाई खुसी पारेर अथवा संस्थाहरूलाई खुसी पारेर तपाईँसँग मतलब पैसा लिनुपर्ने हो, प्रिमियम लिनुपर्छ, तपाईँसँग बिमा गराउनुपर्छ। तपाईँ एकपटक हामीले इमान्दारपूर्वक काम गरेनौँ भने अर्कोपटक तपाईँले हामीसँग बिमा गर्नुहुन्न। त्यस कारणले बिमा कम्पनीहरू इमान्दार हुनुपर्छ। र अनि त्यहाँ बिमा कम्पनीहरूले त्यो एजेन्ट अथवा अभिकर्तालाई त्यो उसलाई पनि यो चाहिँ मतलब राम्रो किसिमले मात्रै चाहिँ मतलब बिमा गराऊ है भनेर त्यो उनीहरूले पनि भन्नुपर्छ त्यो अभिकर्तालाई। र बिमा समितिले अहिले त बिमा समितिले तपाईँ जुन अहिले होइन यो एक खालको रिटायर अवस्थामा रहेर तपाईँले बिमा क्षेत्रलाई हेरिरहँदा तपाईँको बिमाको चस्माले के भन्छ? नेपालको बिमाको क्षेत्र कस्तो छ अहिले? होइन, त्यही भने नि यहाँले भनिहाल्नुभयो। अब के भन्छ भने माथिदेखि नै एउटा अलिकति नैतिकतामा ह्रास आइरहेछ। प्रत्येक मतलब अब सरकारदेखि लिएर सबै हाम्रा अब बिमादेखि लिएर सबैमा चाहिँ नैतिकताको गुहार छ। खालि कमाउ धन्दा मात्रै, इमान्दारपूर्वक बिमा हेर्नुहोस्, बिमा त यस्तो महत्त्वपूर्ण कुरा हो, बिमा ठुलो महत्त्वपूर्ण हो। यो कल्याणकारी राज्यमा बिमा यस्तो महत्त्वपूर्ण कुरा छ कि भनिसाध्य छैन। हेर्नुहोस्, यो महत्त्व बुझाउन नसक्या हो कि? हरेक कुरामा महत्त्व छ। किनभने तपाईँ उद्योग धन्दा खोल्नुहोस्, उद्योग धन्दा फेल खायो भने बिमाले पैसा दिन्छ। भनौँ न, तपाईँ अब खेती गर्नुहोस्, खेती गरेर खेती फेल खायो अथवा बाढीले लग्यो भने मतलब बिमाले पैसा दिन्छ। अब जति मजदुर भन्नुहोस्, मजदुरले बिमा गराएर एउटा चाहिँ भनौँ न उनीहरूको भविष्यको लागि चाहिँ मतलब एउटा सुन्दर परिकल्पना गर्न सक्छ। मजदुर जुन कम्पनीमा कार्यरत छन् उनीहरू सबैले उनीहरूको चाहिँ बिमा कम्पनीले गराइदिनु पर्ने व्यवस्था छ। त्यो कम्पनीले उनीहरूले जुन अब मजदुरलाई त अब मालिकले गराइदिनु पर्यो नि त। किनभने मालिकले बिमा गराइदियो भने उसको चाहिँ हरेक कुरामा दायित्वबाट चाहिँ उसले अरू केही हेर्नु पर्दैन। नेपालकै ठुला कम्पनीमा त्यो अभ्यास भएकै देखिँदैन। केही कम्पनीलाई छाडेर हेर्ने हो भने होइन, त्यही मतलब हाम्रो चाहिँ कमजोरी छ। हामीहरूले यदि इमान्दारपूर्वक बिमा गराइदिने हो, हामीले मतलब यो एउटा मजदुरदेखि लिएर सबैलाई गर्ने हो भने यो हाम्रो देश एकदम अमरापुरी हुन्छ क्या। अब त्यो हामीले यो गर्न नसक्नु चाहिँ एउटा सरकारको कमजोरी। अब हामी सरकारले इमान्दारपूर्वक दिन नसकेका कमजोरी सबै चाहिँ मतलब यसमा भर पर्छ। बिमाका पनि त थुप्रै प्रकार छन् नि, जस्तै जीवन बिमा, निर्जीवन बिमा। यो अलिकति सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहोस् न यसको बारे। होइन, जीवन बिमा भनेको अब के हो भने जस्तै अब हाम्रो लाइफ अब हाम्रो जीवनको लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स भनेका छन् हैन? मान्छेको कुरो आउँछ है। अब मान्छे के हो भने अब जस्तै भनौँ न, मैले मेरो जीवनमा म 1 लाखको म बिमा गर्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँको त्यो कति वर्षको लागि गर्ने भन्ने कुरो हुन्छ। त्यो कति वर्ष भने जस्तै 10 वर्षको भन्नुहोस्, 10 वर्षको 1 लाखको बिमा गर्नुभयो भने तपाईँको जीवन बिमा हो। त्यो 10 लाखको 10 वर्षको 1 लाखको बिमा गर्नुभयो भने 10 वर्षको लागि त्यो त्यसैको अब भाग लगाउन न
10 वर्षमा 1 लाखलाई 10 वर्षले भाग लगाएर उसले तिर्नु भाग लगाउनुहोस्। अब शर्त त्यही हुन्छ, अलिकति उमेर र चाहिँ मतलब रोगले पनि अलिकति चेन्ज पार्छ। कम्पनी अनुसार फरक हुन्छ, जस्तै 10 वर्षमा 1 लाख उसले जम्मा गर्यो भने त्यो अनुसारको भुक्तानी चाहिँ के कति लाख दिने भन्ने त्यो हुन्छ। त्यो अब 10 वर्षको टर्म छ, 10 वर्ष पुगेपछि तपाईँले अब त्यसको अहिले त 65, कसैले दोब्बर भन्छ, कसैले 65% छ। 65 मा अहिले अब दोब्बरै पनि पुग्न जान्छ। दोब्बर अलिकति पुग्दैन 10 वर्षमा, 15-20 वर्षमा पुर्याउनु हो भने त डबल भन्दा। तर नेपालको बिमा कम्पनीहरूले चाहिँ यो जुन यो बिमकहरूले बिमकर दुर्घटनामा पर्ला, मृत्यु होला हैन, यो एकदम रेसियो कम हुन्छ भन्ने ठानेर कि यसलाई कमाउको धन्दा मात्र बनाएको, यिनीहरूले चाहिँ खासै जोखिम वहन गर्नुपर्ने बेला चाहिँ विभिन्न मुद्दा मामिला हैन, विभिन्न अब उसले बिमा गराइसकेपछि त उसले लिनुपर्ने सेवा, बिमकले पाउनुपर्ने सेवा पाउनुपर्ने हो नि, पछि फेरि मुद्दा झेलिरहेको अवस्था देखिन्छ क्या। त्यही त यहाँ के फरक थाहा छ भने अहिले भन्नु मैले यो के छ भने पहिला बिमा गराइहाल्ने, बिमा गराएपछि त्यसबाट आउने फाइदा लिइहाल्ने। अब के भने त्यो अलिकति कम मूल्य राखेर पनि बिमा गर्ने, त्यस्तो पनि अब प्राइभेट कम्पनीहरूमा कता कता देखिन्छ। जस्तै सरकारी कम्पनीले त त्यसरी मिल्दैन, त्यो ऊभन्दा नियमभन्दा बाहेक जान मिल्दैन। अब त्यसरी बिमा गराएपछि त्यो बिमा चाहिँ मतलब अब क्लेम तिर्नु पर्यो भने त अनि गाह्रो पर्यो। सरकारले के गर्नु पर्ला अब यिनीहरूलाई जुन बिमा कम्पनीहरूलाई इमान्दार बनाउन सरकारले नीतिगत रूपमै काम गर्नुपर्ने अवस्था छ हो। नीतिगत एउटा नियमै बनाउनु पर्छ। नियम बनाएर अब उनीहरूलाई अब बिमा समिति छ नि, बिमा समितिले उनीहरूलाई ह्यान्डल गर्ने हो। बिमा सम्पूर्ण चाहिँ मतलब बिमा कम्पनीहरूलाई बिमा समितिले ह्यान्डल गर्छ। बिमा समितिको काम पनि प्रभावकारी भएन भन्ने गुनासो आइरहेछ यो अवस्थामा। जम्मै बिमा समितिले गर्ने हो, यो त जम्मै उनीहरूले ह्यान्डल गर्ने नै सबै बिमा समितिले हो। बिमा समितिले ह्यान्डल गर्ने सरकारले हो, त्यसरी गरिरहेछ। भनेपछि अब नेपालमा जुन खालको बिमालाई व्यवस्थित बनाउन के गर्न आवश्यक होला, 1 2 3 4 बताइदिनुहोस् न तपाईँले। होइन त्यो त अब नियमहरू पनि छन्, कानुनहरू छन् होइन। त्यो जुन आफ्नो नियम कानुन अनुसार मात्रै चल्ने भने पुग्छ। जस्तै अब बिमा ऐन छ, अब बिमा कानुन बनिएको छ, अब त्यो कानुन अनुसार नै बन्यो। कानुन त अब चाहिँ फेल खाँदैन नि, कानुन त अब मतलबको हुँदैन नि त। कानुन त एउटा कानुनमा सबैलाई परिधिमा बाँधेर सबैलाई नियम कानुनमा हिँडाएर लानलाई कानुन भने अब त्यो कानुनभित्र काम गर्ने हो भने कसलाई कहाँ समस्या हुन्छ। त्योभित्र नबसेर यहाँ समस्या भएको हो। सबैले त्यो आफ्नो कानुनभित्र बस्ने हो भने सबैका बिमा समितिको नियम छ। तर त्यो कानुन त मानेको देखिँदैन। बिमा कम्पनीहरूले तपाईँको केही वर्ष अगाडि बिमा गरेका एकजना बिमकको मृत्यु भयो, उदाहरणको लागि दिउँ, यो रियल घटना नै हो, विदेशमै मृत्यु भयो। अब उसले बिमा क्लेम गर्न गयो, उसको परिवारले उसले भन्यो यसलाई अलरेडी बिमा गर्नुभन्दा अगाडि नै क्यान्सर छ। त्यो जानकारी उनीहरूले पहिले राख्नु पर्थेन होइन। बिमा क्लेम गरेपछि दिनु परेपछि चाहिँ उसलाई क्यान्सर छ त्यो भन्न पाइएन नि होइन, बिमा गरिसकेपछि। अब यसमा यो हुन्छ, हेर्नुहोस् यो अन्तर्राष्ट्रिय कानुनै हो। यो के हो भने बिमा गर्ने व्यक्तिले अब आफू क्यान्सर भएर उसले लुकाएर चाहिँ पछि उ गर्यो भने त यो कुरो चाहिँ त उसको गल्ती हुन्छ। किनभने त्यो उसले सही सत्य तथ्य भन्नुपर्छ। अब त्यो भनेन भने उनीहरूले चाहिँ किन उनीहरूले त्यो प्रमाण पाए नि त। अब त्यो भन्यो भने प्रमाणमा बस्नुपर्छ सबै, हेर्नुहोस् नियम कानुनमा। तर नेपालको बिमा कम्पनीहरूले दीर्घरोगी रोग भएकाहरूको बिमा चाहिँ किन गरेन? बिमा त खास गरी उनीहरूको लागि आवश्यक हो नि होइन र? हो। अब यहाँ के गर्नुपर्छ भने अब के भयो भने यो रोगीहरूलाई जस्तै भनौँ न, स्कुलहरूले सबैलाई चाहिँ विद्यार्थीहरूलाई स्वस्थ मान्छे त जहिले पनि स्वस्थ छ, कहिले त्यो भव्य टव्य हुने कुरा छ होइन। जस्तै भनौँ न अब स्कुलहरूले सबै विद्यार्थीहरूलाई सक्षम विद्यार्थीहरूलाई भर्ना गर्छ। अब 2-4 जना के गर्छ भने त्यो नसक्ने त्यस्ता विद्यार्थीहरूलाई पनि एउटा सहुलियत दिएर तिनीहरूलाई भर्ना गरे हुन्छन् शिक्षकहरूले, हो कि होइन भनौँ न। हो त्यस्तै यो बिमाको नियमले त रोगीलाई चाहिँ मतलब बिमा गर्नु भन्ने हुँदैन।
त्यो नियमले दिँदैन। तर के भने यिनीहरूले त्यो सरकारले एउटा नियम बनाएर अब यो गरे मतलब एउटा नसक्ने भनेपछि बिमाको नियमले बिमाले कुनै पनि रोगी नागरिकलाई छुँदैन अथवा दीर्घ रोगी ऊ लङ टर्म बाँच्छ तर उसँग रोग छ भने छुँदैन। यसो नि त बिमाको के हो भने अब रोगी त अब मर्छ भन्ने कुरो भयो नि त। त्यो मर्छ भनेपछि अब तिनीहरूको बिमा गर्ने भने त स्वतः बिमा कम्पनीहरू त घाटामा गयो। त्यस कारणले अब त्यस्ताको चाहिँ बिमा गर्दैन। अब त्यस कारणले के भने सरकारले एउटा कुनै नियम बनाउनु पर्यो कि त्यस्ता रोगीलाई पनि 2-4 रोगी असहायको बिमा हुनुपर्ने हो नि त वास्तवमा। सरकारले त्यहाँ ल्याउनु पर्यो अब एउटा नीति ल्याएपछि अनि बल्ल चाहिँ मतलब नत्र त सरकार होस् या बिमा कम्पनी त कमाउने धन्दा बाहेक अरू केही पनि देखिएन यसमा। सबै त्यो छ। त्यो त के भने अब जस्तै 65 वर्ष माथि भएको अब त्यो बुढो त अब मर्छ भन्ने हुन्छ नि त। 65 वर्षभन्दा माथिको बिमा हुँदैन। किन गर्दैन भने अब यो बुढो त अब मर्छ अब यसको त काल नगिचे आछ भन्ने कुरो हुन्छ नि त। त्यस कारणले त्यस्ताको बिमा गर्दैन। त्यस कारणले के भने यस्ता नियमहरू सरकारले बनाएर केही चाहिँ सहुलियत दरमा चाहिँ जस्तै रोगीको पनि तिमीहरू केही भनेर समेट्ने बनाउनु पर्यो। त्यति भयो भने कमसेकम असहायहरूको लागि त्यो बिमा रकमले हैन त्यो केही गरेर मृत्यु भएको खण्डमा रोगी कोही पनि दुर्घटना भएको खण्डमा उनीहरूलाई आर्थिक सहायता मिल्ने थियो नि हैन। त्यो चाहिँ त्योतिर कसैको ध्यान गएको छैन। हो होइन त्यही चाहिँ अब यो त के भने अब हरेक कुरा नियममा चल्नु पर्यो है नियममा हुनु पर्यो। नियम त सुधार गर्नु पर्यो नि सरकारले हैन। सुधार गरेर एक खालको जनमुखी एक खालको असहायमुखी बनाउनु पर्यो। नत्र बिमा भनेछ स्वस्थ मान्छेको लागि बिमा त्यो पनि आफू दुर्घटना वा केही गरेर मृत्यु भएपछि निकै झन्झटिलो छ क्या। होइन त्यही अब यस्तै भन्नु न जस्तै मोटर बिमा भन्नुहोस्। अब मोटर बिमा कस्तो छ भन्नुहुन्छ भने निर्जीवन बिमाकै कुरा गरौँ। तपाईँको कम्पनीहरू डुब्न लाग्यो भने कसैले आफैले जलाइदिएका छन् त्यस्ता उदाहरण पनि छन्। गाडीकै कुरा गर्नुभयो तपाईँले मोटर हैन गाडीकै कुरा गर्नुभयो कसैले भिरबाट खसालिएका छन् त्यसपछि बिमा क्लेम गरेका छन् पाएका छन्। तर वास्तविक पीडित उनीहरूले पाउन सकेका अवस्था छैनन्। उनीहरूले चाहिँ झन्झट बेहोर्नु पर्ने अवस्था। त्यसै भएर त्यो नियमभित्र गर्नु पर्यो। जस्तै अब मान्छे अब क्यान्सर भएको मान्छे म क्यान्सर भएको छैन भनेर उनले बिमा गरे। त्यो बिमा गरेपछि उसलाई थाहा भयो। त्यो थाहा भएपछि अब यस्तो बेमानीपूर्वक भयो भने अब बिमाले पैसा दिँदैन। अब बिमा कम्पनीहरू कुनैले दिन मिल्दैन। उनीहरूको त्यो पोलिसी नै हो क्या। अब त्यो उनीहरूको पोलिसीमा लेखाएको हुन्छ। जस्तै अब अहिले कोरोना बिमा आइरहेछ हैन भनौँ न। अब अहिले होल अब 20-22वटा कति कम्पनीहरू छन्। ती सबै कम्पनीहरूलाई अब बिमा समितिले गरेर सबै अब होल जति नै नेपालीको बिमा हुन्छ त्यो सबै कम्पनीले बाँडेर दामासाहीले क्लेम तिर्ने आएको फाइदा पनि सबैले लिने क्लेम तिर्नु पर्यो भने नि सबैले तिर्ने। अब त्यो सबै बिमा समितिले बनाएको हो। त्यस्तै किसिमले बिमा समितिले के भने जस्तै तपाईँलाई रोगीको बिमा हुँदैन भनेपछि अब बिमा के काम लाग्यो भन्ने कुरो भने अब के हो भने त्यस्तै 2-4जना सबैले समेटिदिने हो भने त रोगीहरू कति नै हुन्छन् र सबै त अब त्यसैले सरकारले नियम एउटा यसरी बनायो भन्ने हो भने त त्यो अनुसार रोगीको पनि बिमा हुन्छ कुनैको। अब म त के त्यो सहुलियत सरकारले नियम बनाउनु पर्छ त्यो नत्र उनीहरूले गर्दैन। नियम बनाएरै अगाडि बढ्न सक्यो भने कमसेकम बिमा प्रभावकारी बन्न सक्छ। प्रभावकारी बनाउनु पर्छ। अब बिमा त जति भनौँ न अहिले भनौँ मैले उद्योगको क्षेत्रमा हेर्नुहोस् होइन अब हरेक क्षेत्रमा बिमा ल्याउनु सरकारलाई केही टाउको दुखाइ नै हुँदैन। बिमा यदि सक्षम र देशमा अल बिमा हुने हो भने सरकारलाई केही टाउको दुखाइ नै हुँदैन। यति राम्रो काममा सरकार किन पछि बाली बिमा अब पशु बिमा ल्याउनुहोस् है। तपाईँलाई के लाग्छ सरकार किन पछि परेको छ? यस्तो राम्रो काममा एक खालको बिमा क्षेत्रलाई व्यवस्थापन गर्न किन सकेन? होइन सबै यस्तै हो क्या। अब सरकारहरू के भन्छ नि आफ्नै ध्यानमा मात्रै हुनुहुन्छ होइन। अब आफ्नै कसरी दुनु सोझ्याउनु मात्रै भन्ने छ। अब त्यो भएपछि के हुन्छ भने अब देशको कसरी कल्याण गर्ने नागरिकको कसरी कल्याण गर्ने अब यो देश कसरी माथि जाला त्यो प्रतिपक्षमा छैनले सबै त्यो भन्नुहुन्छ। अब तर जब सत्तामा जानुहुन्छ अनि जम्मै नागरिकलाई नै थिच्ने नागरिकलाई नै मतलब तल पार्ने नागरिकै मतलब उचित
हरेक कुरामा नागरिकलाई कति दुःख दिएको छ भन्ने कुरा त्यो सत्तामा गएपछि कसैले नि सोच्दैन। हेर्नुहोस् अब मान्छेहरू यस्तो छ अहिले भने नि बिमा त यस्तो हो कल्याणकारी राज्यमा बिमा हेर्नुहोस् सर्वोत्कृष्ट यो त हेर्नुहोस् जस्तै मधुर अब अन्तर्राष्ट्रिय जगतमै हेर्ने हो भने त्यहाँको अभ्यास हेर्ने हो भने बिमा नभइकन त्यहाँ केही पनि हुँदैन हैन। उपचारदेखि लिएर विभिन्न कुरा हरेक क्रियाकलाप बिमासँग ठोकिन्छ। तर नेपालमा त अझै पनि त्यो अवस्था सृजना गर्न त धेरै वर्ष लाग्ने देखिन्छ। होइन त्यही हो अब हाम्रो यहाँ अब गरिबी भनौँ कि अथवा के भनौँ गरिबी पनि होइन वास्तवमा हाम्रो देश सम्पन्नशाली नै छ है। गरिब भनेर मतलब त्यो हेयको उसमा हामीहरू बस्न नि पर्दैन, हामी सम्पन्नशाली नै छौँ। बिमालाई व्यवस्थापन गर्नु पर्यो, नीतिगत सुधार गर्नु पर्यो र बिमा सम्बन्धी सचेतना अभियान आवश्यक छ। आवश्यक छ। अब त्यही भनौँ न हरेक कुरामा अब बिमा अहिले भने नि बिमा गर्ने हो भने नैतिकतामा सबै चल्ने हो भने न सरकारलाई टाउको दुखाइ हुन्छ। अब यो त यो सबै आफसे आफ सक्षम हुन्छन्, सबै आफसे आफ हुन्छन्। हेर्नुहोस् न यो त नैतिकतामै खडेरी परेको देखिन्छ। नैतिकतामा नै भर छ क्या, सबै कुरा नैतिकतामा भर छ। इमान्दारपूर्वक काम गर्ने हो भने यस्तो मैले भने जति हाम्रो चिया बगान मेचीतिर चिया बगान छ नि त्यहाँ चिया बगानका मजदुरहरू कति चाहिँ मतलब के पानम भनेर दुःख गरिरहेछ, बेला बेला बिलाउन आइरहन्छ। त्यो के भने तिनीहरूको जस्तै अब चिया बगानमा काम लगाएपछि मालिकले कमसेकम तिनीहरूको पटके पछि तिनीहरूको केही पारिश्रमिक थोरै पारिश्रमिक कटाएर राखिदिने हो र अनि बिमा गरिदिने हो भने तिनीहरूलाई केही टाउको दुखाइ नै हुँदैन। त्यो हरेक जोखिम बिमा कम्पनीले वहन गर्छन्। भनेपछि अब मुलुकभरिका विभिन्न उद्योग कम्पनी हैन उनीहरूले पनि आफ्नो मजदुरको बिमा गर्न आवश्यक छ। सरकारले त्यो पहल गर्नुपर्छ। सरकारले पहल गर्नुपर्छ र अनि नीति नियम अब राम्रोसित बनाउनु पर्यो। नीति नियम त छ, हेर्नुहोस् नीति नियम नभएको होइन तर प्रभावकारी भएन। अब जम्मै आफ्नो आफ्नो स्वार्थमा हिँड्ने अनि अब न बिमाको मतलब छ न कसै के को मतलब छ। उयो गराएँ भन्यो बस त्यत्तिकैमा मात्रै सीमित भइरहेछ। त्यो भएर बिग्रिरहेछ। अब के गर्नु पर्ला यसलाई प्रभावकारी रूपमा गाउँ स्थानीय तहसम्म सबै ठाउँमा पुर्याउनको लागि हैन। पहिलो कुरा त बिमामाथि नै हैन विश्वसनीयता जगाउनु पर्यो। त्यसपछि बल्ल विश्वसनीयता जगाउन सकेपछि सचेतना अभियान सहित सरकारले एउटा नीतिगत सुधार गरेर स्थानीय तहसम्म पुर्याउनु पर्यो। होइन त्यही हो। अब के हुन्छ भने बिमा तपाईँले भनेको कुरो त्यो विश्वसनीयता भन्ने कुरा के भने अहिले भन्नु नि अब क्यान्सर रोगीले म क्यान्सर छु भनेनन् र अनि बिमा गरेपछि अब त्यो उनीहरूको पोलिसीमा छ क्या। त्यो पोलिसी हेर्न पोलिसी दिया हुन्छ, पोलिसीमा अल्टुवाले लेखाया हुन्छ। त्यो पोलिसीभन्दा बाहेक उनीहरू पनि बाहिर जान मिल्दैन है। अब क्लाइन्ट पनि बाहिर जान मिल्दैन। त्यो पोलिसी अनुसार त्यो पोलिसी नहेरिकन मतलब काम गरेर त हुँदैन। त्यसको लागि जस्तै अघि तपाईँले भन्नुभएको जस्तै पहिल्यै अभिकर्ताले बुझाउन सक्नु पर्दैन। तपाईसँग कुनै रोग छ भने पछि पत्ता लाग्यो भने तपाईले यो बिमा दाबी गर्न पाउनुहुन्न भनेर लिखित हस्ताक्षर सहित काम गर्न सकिन्थ्यो नि। किन यो त बिमा कम्पनीहरुको फट्याइ हो नि हैन। हो यही अब बिमा कम्पनीहरुले के भने उसले त अब प्रिमियम ल्यायो भने अब हामीलाई चाहिँ मतलब फाइदा हुन्छ भने उनीहरुले आफ्नै कुरो मात्रै हेर्छन्। उनीहरुले नि अभिकर्तालाई तिमीहरुले यो कुरो चाहिँ प्रश्न त्यहाँ गएर चाहिँ मतलब क्लाइन्टहरूलाई भन्ने गर है। त्यस्तो चाहिँ मतलब कोही बिरामी छ अथवा चाहिँ कोही क्यान्सर भएको मान्छे म क्यान्सर छैन म निरोगी छु भनेर बिमा गर्यो भने त्यसलाई पछि चाहिँ मतलब घाटा हुन्छ। यसलाई चाहिँ राम्रोसँग कुरा बुझाएर चाहिँ मतलब गरायो है भनेर बिमा समितिले अहिले त अभिकर्ता भर्ना गर्ने बिमा समितिले हो। यो कुरा बिमा समितिले भन्नुपर्छ। त्यो अहिले त बिमा कम्पनीहरूले होइन अभिकर्ता भर्ना गर्ने बिमा समितिले हो। यो कुरा चाहिँ यहाँ ह्यान्डल गर्ने चाहिँ बिमा समितिले गर्नुपर्छ। त बिमा समिति पनि अल्छी बने क्या। उसले पछिल्लो समय त बिमाको जुन पहिला त बिमा अभिकर्तालाई तालिमै दिन्थ्यो होइन, पछिल्लो समय त बिमा कम्पनीलाई जिम्मा दिएको छ तालिम दिन पनि।
होइन त्यही चाहिँ अब उनीहरूले सबै ह्यान्डल गर्ने बिमा समितिले हो अनि यो सबै कार्यान्वयन गर्ने जम्मै बिमा समितिले गर्नुपर्छ। उनीहरूले अब इमान्दार बनाउने अब देशमा राम्रो बनाउने सबै यो बिमा समितिको काम हो। स्टुडियोसम्म आउनुभयो, यो बिमा सम्बन्धी हामीले जुन खालको कुरा गऱ्यौँ त्यसको लागि तपाईँलाई विशेष धन्यवाद छ। हवस्, यहाँलाई पनि हो जुन मेरा भावनाहरू यहाँ व्यक्त गर्ने समय दिनु, यहाँहरू सबै स्टुडियो सम्पूर्ण परिवारलाई धन्यवाद, हार्दिक नमस्कार। हामीसँग हुनुहुन्थ्यो बिमा संस्थानका पूर्व डेपुटी म्यानेजर भाग्यशाली अधिकारी। उहाँसँग हामीले नेपालको बिमा क्षेत्र, बिमा कम्पनी र यसको प्रभावकारिताबारे कुराकानी गऱ्यौँ। तपाईँ बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।